सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ आज फेरि मैले तपाईँहरूलाई फाइनेन्सको भ्यालु एडेड स्टेटमेन्टको क्लास लिएर आएको छु योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई भ्यालु एडेड स्टेटमेन्टको सब्सक्राक्सन एप्रोच चाहिँ कसरी गर्न सकिन्छ त भनेर फर्म्याटसहित एक्सप्लेन गरिसकेको छु यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा मैले त्यो भिडियोको लिङ्क हालिदिएको छु त्यहाँ गएर हेर्न चाहिँ नबिर्सिनु होला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर नबिर्सिनुहोला र साथसाथै बेल आइकन दबाएर अल नोटिफिकेसन पनि अन गर्नुहोला त्यो गरिसकेपछि मैले हालेको हरेक भिडियो चाहिँ तपाईँलाई नोटिफिकेसन मार्फत देखाउनेछ लभ के ढिलो नगरिकन यो भिडियोलाई स्टार्ट गरौँ भ्यालु एडेड स्टेटमेन्ट निकाल्ने सेकेन्ड मेथोडको नाम चाहिँ एप्लाइड एज फलो मेथड हो जसलाई चाहिँ हामी एडिसनल एप्रोच भनेर पनि बुझ्छौँ यसलाई किन एडिसनल एप्रोच भनिएको त भने यो मेथडमा हामीले चाहिँ म्याक्सिमम पेमेन्टहरू चाहिँ एड गर्ने गर्छौँ यानि म्याक्सिमम कुराहरू एड गर्ने भएकाले यसलाई हामीले एडिसनल एप्रोच भनिएको अब यसको फर्म्याट डिस्कस गरौँ न त तपाईँ त्यहाँ फर्मेट देख्न सक्नुहुन्छ त्यसको सबसे माथि हामीले चाहिँ कम्पनी नेम लेख्नुपर्ने हुन्छ त्यस पछाडि हामीले भ्यालु एडेड स्टेटमेन्ट बनाएको कारणले गर्दा भ्यालु एडेड स्टेटमेन्ट लेख्ने हो त्यहाँ तपाईँले ब्राकेटमा दिएर एडिसनल एप्रोचमा लेख्न सक्नुहुन्छ किनकि हामीले एडिसनल एप्रोच, एप्रोच मेथडबाट चाहिँ भ्यालु एडेड स्टेटमेन्ट बनाइरहेका छौँ र अनि त्यसको मुनि चाहिँ हामीले एजअन लेखेर डेट लेख्नुपर्छ यदि तपाईँलाई क्वेसनमा डेट दिएको छैन भने डेट नलेख्दा पनि हुन्छ यसको फर्मेटमा चाहिँ हामीलाई तिनवटा कलम दिएको हुन्छ त्यो तिनवटा कलममा चाहिँ एउटा पार्टिकुलर अर्को डिटेल्स र अर्को एमाउन्ट सबसे सुरुमा हाम्रो आउँछ टु पे इम्प्लोइज वा वर्कर यानि हामीले सुरुमा कम्पनीले चाहिँ आफ्नो इम्प्लोइज वा वर्करलाई चाहिँ के के पे गर्छ त के के दिन्छ त हो त्यो सबै कुरा चाहिँ यो हेडिङमा आउने गर्छ जस्तै वेजेज भयो स्यालेरी भयो बो, बोनस भयो बो, एलोएन्स भयो पेन्सन भयो लेबर कस्ट भयो प्रोभिडेन्ट फन्ड भयो रेमुनिुरेसन भयो हो त्यस्तो कुराहरू चाहिँ हो त्यसको एमाउन्टहरू चाहिँ हामीले यसमा राख्ने गर्छौँ र त्यसबाट आएको एमाउन्ट चाहिँ हामीले डिटेल्समा चाहिँ लिस्ट गरेर रा राख्छौँ हो त्यो डिटेलमा लिस्ट गरिसकेपछि त्यसको चाहिँ हामीले सबैलाई एड गरेर चाहिँ हामीले टोटलमा देखाउनु पर्ने हुन्छ जुन कुरा चाहिँ मैले यो फर्मेटमा देखाएको छु अब सेकेन्ड हेडिङमा आउँछ टु पे गभर्मेन्ट यहाँनिर एउटा कम्पनीले गभर्मेन्टलाई के के कुरा पे गर्छ त हो त्यो कुरा चाहिँ यो हेडिङमा पर्ने गर्छ जस्तै इन्कम ट्याक्स भयो वेल्थ ट्याक्स भयो प्रोपर्टी ट्याक्स भयो र अदर ट्याक्स हो त्यसको एमाउन्ट पनि हामीले चाहिँ सिरियल्ली डिटेलमा राख्नुपर्ने हुन्छ र रा त्यो सबै एड गरेर चाहिँ टोटलमा देखाउनुपर्छ चा। जुन कुरा मैले त्यो फर्मेटमा पनि देखाएको छु अब थर्ड हेडिङ छ टु पे प्रोभाइडर अफ क्यापिटल यानि हामीले आफ्नो क्यापिटल कहाँ कहाँबाट कलेक्ट गर्यौँ त हो तिनीहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ पेमेन्ट गर्नुपर्ने हुन्छ जस्तै कुनै पनि कम्पनीले क्यापिटल कि त सेयर इस्यु गरेर गर्छ कि त उसले डेप लिन्छ यानि लोन लिन्छ यदि कम्पनीले सेयर इस्यु गरेर गर गर चाहिँ क्यापिटल कलेक्ट गरेको छ भने चाहिँ त्यो कम्पनीले चाहिँ उसको आफ्नो सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड दिनुपर्ने हुन्छ वा यदि उसले चाहिँ डेप लिएको छ यानि लोन लिएर चाहिँ क्यापिटल कलेक्ट गरेको छ भने उसले आफ्नो उसले चाहिँ जोबाट चाहिँ लोन लिएको छ त्यसलाई चाहिँ उसले के गर्नुपर्छ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ हो त्यही कुरा चाहिँ यो टपिकमा पर्ने गर्छ त्यही भएर यहाँ कि त डिभिडेन्ट पे वा इन्ट्रेस्ट ओन लोन भनेर चाहिँ इन्क्लुड गर्नुपर्छ जसको एमाउन्ट चाहिँ हामी डिटेलमा राख्छौँ र त्यो दुइटा एड गरेर चाहिँ हामी टोटलमा सो गर्छौँ जुन कुरा मैले तपाईँलाई फर्मेटमा सो गरेर देखाइसकेको छु अब फोर्थ हेडिङ छ टु प्रोभाइड फर रिइन्भेस्टमेन्ट मेन्टेनेन्स एन्ड एक्सपान्सन अफ एसेस्ट यसभित्र एस हामीले कि त डेफ्रिसिएसन किएमोटाइजेसन वा रिटर्न अफ राख्ने गर्छौँ अनि अर्को छ ट्राम् ट्रान्सफर टु द जेनरल रिजर्भ अनि त्यसबाट अर्को छ रिटेन्ड वा नेट प्रोफिट फर द इयर यहाँ मैले यसलाई चाहिँ ब्यालेन्सिङ फिगर भनेर राखेको छु यहाँ ध्यान दिएको कुरा के हो भने माथि सी नम्बरमा यदि डिभिडेन्ट दिएको छ भने मुनि हामीले रिटर्न अर्निङ राख्नुपर्ने हुन्छ यदि क्वेसनमा नेट प्रोफिट दिएको छ भने अब रिटर्न अर्निङ कसरी निकाल्ने त भन्दाखेरि नेट प्रोफिट चाहिँ हामी सरी यदि यदि क्वेसनमा नेट प्रफिट दिएको छ भने अब रिटर्न अर्निङ कसरी निकाल्ने त भन्दाखेरि रिटर्न अर्निङ चाहिँ हामी नेट प्रोफिट माइनस डिभिडेन्ट गरेर निकाल्न सक्छौँ यदि माथि डिभिडेन्ड छैन भने नेट प्रोफिट राख्नुपर्छ यति गरिसकेपछि हाम्रो नेट भ्यालु एडेड आउँछ त्यो चाहिँ हामी सब टोटललाई एड गरेर चाहिँ त्यो निकाल्ने गर्छौँ यदि क्वेसनमा नेट प्रोफिट दिएको छ भने अब रिटर्न अर्निङ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हामीले रिटर्न अर्निङ चाहिँ नेट प्रोफिट माइनस डिभिडेन्ड गरेर चाहिँ निकाल्न सक्छौँ यदि माथि डिभिडेन्ड दिएको छैन भने हामीले सिधै नेट प्रोफिट त्यहाँ राख्नुपर्ने हुन्छ यति गरेपछि हाम्रो नेट भेल्यु एडेडको टोटल आउँछ त्यो टोटल चाहिँ हामीले कसरी निकाल्ने भन्दाखेरि माथि दिएको त्यो टोटलहरूलाई चाहिँ एड गरेर चाहिँ हामीले त्यहाँ लेख्नु नेट भ्यालु एडेड भनेर लेख्नुपर्ने हुन्छ त्यहाँ मैले मुनि नेट प्रफिटमा ब्यालेन्सिङ फिगर राखेको छु ब्यालेन्सिङ फिगर चाहिँ कुन बेला युज हुन्छ भने यदि हामीले दुइटै मेथडबाट चाहिँ भ्यालु एडेड स्टेटमेन्ट बनाउँदैछौँ र यदि फर्स्ट मेथड यानि सब्सट्राक्सन मेथडबाट आएको एन्सर र अहिलेको एडिसनल मेथडको एन्सर मिल्दैन र यदि क्वेसनमा रिटर्न अर्निङ अनि नेट प्रफिट केही दिएको छैन भने चाहिँ जतिले इक्वल हुँदैन त्यसलाई नै ने हामी नेट प्रफिटमा देखाउने गर्छौँ र त्यसलाई चाहिँ ब्यालेन्सिङ फिगर भनेर डिनोट गर्छौँ एक्जाम्पलको लागि फर्स्ट मेथडको एन्सर चाहिँ यदि वान लाख आएको छ भने र सेकेन्ड मे र सेकेन्ड मेथडको चाहिँ एट्टी थाउजन्ड मात्रै आयो भने हामीले नेट प्रफिट लेखेर त्यसको ब्यालेन्सिङ फिगर यानि मुनि अस्सी हजार आयो माथि एक लाख आयो त्यसको ब्यालेन्सिङ फिगर भनेको कति हो बिस हजार हो हो त्यो बिस हजार चाहिँ लेख्ने गर्छौँ र दुइटैको एन्सर चाहिँ वान लाख बनाउँछौँ लगभग यसको केही नोटहरू पनि ध्यान दिनुपर्ने हुन्छ यदि एक्जामको क्वेसनमा को चाहिँ भ्यालुएटेड स्टेटमेन्ट बनाउनुहोस् भनेर दिएको छ र त्यहाँ कुनै मेथोड पनि भनेको छैन र यदि त्यहाँ दुइटै मेथोडको आइटमहरू दिएको छ भने चाहिँ हामीले दुइटै मेथोड बनाउनु पर्ने हुन्छ अब चाहिँ मेन र इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ सेकेन्ड मेथड यानि यो मेथडमा आउने आइटम कुनै पनि हालतमा फर्स्ट मेथडमा हाल्न पाइँदैन चाहे त्यो फ्याक्ट्री ओभरहेड नै किन नहोस् चाहे त्यो अफिस ओभरहेड नै किन नहोस् जेसुकै भए पनि सेकेन्डमा आउने आइटमहरू चाहिँ हामीले फर्स्टमा कहिले पनि हाल्न मिल्दैन चाहे त्यहाँ एउटा मेथड नै बनाउन बना भनोस् वा दुईवटा मेथडै बनाउन भनोस् यदि सेकेन्ड मेथडको आइटम चाहिँ हामीले फर्स्ट मेथडमा कहिले पनि हाल्न मिल्दैन अब अर्को कुरा विभिन्न इन्डाइरेक्ट ट्याक्स जस्तै सेल्स ट्याक्स एक्ससाइज ट्याक्स रोड ट्याक्स चाहिँ हामीले टु पे गभर्नमेन्ट हेडिङमा राख्दैनौँ यो चाहिँ मेन ध्यान दिनुपर्ने कुरा के छ भने टु पे गभर्नमेन्टमा चाहिँ मैले के भनेको थिएँ भने गभर्मेन्टलाई तिर्ने सबै कुराहरू चाहिँ हामी त्यहाँ एड गर्छौँ भनेको थियौँ जस्तै त्यसमा चाहिँ केही एक्सेप्सनल केसहरू छ जस्तै सेल्स ट्याक्स एक्ससाइज ट्याक्स रोड ट्याक्सहरू चाहिँ हामी चाहिँ टु पे गभर्मेन्ट भन्ने हेडिङमा चाहिँ राख्दैनौँ यदि यस्तो ट्याक्स दिएको छ भने हामीले फर्स्ट मेथडको कस्ट अफ बाउट इन मेटेरियल्स एन्ड सर्भिसमा हाल्नुपर्ने हुन्छ र लास्ट कुरा के छ भने हामीले यहाँ एसएस र लेबिलिटीको कुनै आइटम पनि भ्यालु स्टेटमेन्टको कुनै मेथडमा युज गर्न पाउँदैनौँ भनेको मतलब हामीले एसएस र ल्याबिलिटी चाहिँ भ्यालु भेल्यु स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ एसएस र लेबिलिटी चाहिँ चाहिँदैन यति गरेपछि हाम्रो भ्यालु एडेड स्टेटमेन्टको फर्मेट सेक्सन पनि सकिन्छ अब नेक्स्ट भिडियोमा चाहिँ हामी त्यसको प्रब्लमहरू चाहिँ कसरी सोल्भ गर्न सकिन्छ त हो त्यो प्रब्लम सोल्भ गरेर देखाउँछौँ ए तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै आजको भिडियो यही अन्त्य गर्दछु धन्यवाद